गोपीबाट खगेन्द्र पनि बाहिरिए अब सुरक्षा र वर्षासँग विपिनको जोडी। छायाङ्कन सुरु हुनु अगावै चलचित्र गोपीबाट कलाकारहरू बाहिरिने र भित्रिने क्रम रोकिएको छ। केही दिन अगाडि नायिका वर्षा शिवाकोटी यो चलचित्रबाट बाहिरिएकी थिइन्। वर्षा शिवाकोटी बाहिरिएसँगै चलचित्रमा नायिका वर्षा राउत भित्रिएकी थिइन्। अब चलचित्रको शीर्ष भूमिकामा काम गर्न लागेका कलाकार खगेन्द्र लामिछाने पनि चलचित्रबाट बाहिरिएका छन्। यो चलचित्रमा खगेन्द्र बाहिरिँदै गर्दा अर्का कलाकार विपिन कार्की भित्रिएका छन्। भदौ 3 गतेबाट छायाङ्कनमा जान लागेको चलचित्रमा अब विपिन कार्की, वर्षा राउत, सुरक्षा पन्तले काम गर्ने भएका छन्। दिपेन्द्र लामाको निर्देशनमा तयार हुन लागेको यो चलचित्रका कार्यकारी निर्माता भने श्रीधर पौडेल रहेका छन्। चलचित्रमा सामिप्य राज तिमल सिन्हाको लेखन छ। आज काठमाडौँमा आयोजना भएको आकस्मिक पत्रकार सम्मेलनमा बोल्दै निर्देशक लामाले भने खगेन्द्रजी र निर्माण टिमबीच कथा वस्तु र सोचमा कुरा नमिलेपछि उहाँ बाहिरिनु भएको हो। उहाँ बाहिरिए पनि हाम्रो सम्बन्ध बिग्रिएको छैन। यस्तै चलचित्रमा सोमबार मात्र भित्रिएका कलाकार विपिन कार्कीले भने चलचित्रको कथा वस्तु पढिसकेपछि म तयार भएको हुँ। चलचित्रका लागि मैले 6 दिन तयारीको समय समेत मागेको हुँ। नायिका वर्षा राउतले आफूलाई कथावस्तु मन परेकोले काम गरेको बताएकी छन्। नायिका वर्षा शिवाकोटीले चलचित्रमा आफ्नो भूमिका छोटो भएर काम नगरेको बताए पनि राउतले भने भूमिका निकै राम्रो रहेको सुनाएकी छन्। उनले आफ्नो र वर्षाबीच कुनै नराम्रो सम्बन्ध नभएको बताएकी छन्। का सुरक्षा पन्तले वर्षा राउत भित्रिएपछि ग्ल्यामर कलाकार भित्रिएको बताइन्। उनले वर्षा शिवाकोटीले चलचित्रको टिमसँग सल्लाह नगरेर गल्ती गरेको पनि बताएकी छन्। यो सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला भन्दै म नवीन बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। Thank you.